Good morning, people. Welcome to Snap News. I'm Shraddha Verma and I'm back again with updates for today. So today's update is that Nepal Communist Party ka adhyaksha Pushpa Kamal Dahal, that is Prachandale, sambodhan garne chunavi sabha najikai bomb bisfot bhayeko cha. कास्की पोखरा स्थित नयाँ बजारमा बम विस्फोट भएको हो र प्रजीय केसीका अनुसार नेकपाले चुनावी सभा आयोजना गरेको स्थलभन्दा करिब 200 मिटर नजिक विस्फोट भएको हो मानवीय क्षति छैन भनेर उनले भनेका छन् र नेकपाले बुधबार आयोजना गरेको चुनावी सभामा सहभागी हुन प्रचण्ड पोखरा पुगेका थिए चुनावी सभालाई लक्षित गर्दै विस्फोट भएको हो र नेकपाका नेता सुभाष चन्द्र नेम्बाङले भाषण गरिरहेका बेला विस्फोटको आवाज सुनिएको थियो र विस्फोटपछि प्रचण्डले भने यहाँ होइन कि काङ्ग्रेसको चुनावी रैलीमा पड्काउनु भनेको And also, Prachanda has been dropping some bomb lines to Congress as well. See, gata shanibar pokhara ma ayojit chunavi sabha ma deuwale Bharatle Oli sanga sallah garera naksa jari gareko aarop lagaeka thie. Ra yesko uttar didai Prachandale bhane, Sher Bahadur ji pokhara aayera jhuto bolnu bhayo. Gham lageko bela hatkelale surya chhekne kaam garnu bhayo. Uhaanko bolile kaski duima Bidya Bhattraiko jit sunishchit bhayeko cha. Deuwako kura कि गर्नेलाई भन्दा हेर्नेलाई लाज भने जस्तो भएको प्रचण्डको भनाइरहेको छ एन्ड aren't we supposed to discuss agenda during elections but we all love some cheeky banter so नक्कली हस्ताक्षर गरी ब्याङ्कबाट रकम चोरी गरेको आरोपमा पक्राउ परेका 6 जनालाई प्रहरीले सार्वजनिक गरेको छ बुधबार पत्रकार सम्मेलन गर्दै महानगरीय प्रहरी परिसर काठमाडौँले विभिन्न ब्याङ्कमा खाता खोली अरूको हस्ताक्षर नक्कल गरी लाखौँ रुपियाँ निकाल्ने 6 आरोपीलाई सार्वजनिक गरेको हो र जानकारी अनुसार यी 6 जनाबाट प्रहरीले 18 लाख रुपियाँ बरामद गरेको छ र उनीहरूमाथि थप अनुसन्धान गर्न उच्च अदालत पाटनबाट 7 दिनको म्याद थपिएको एसएसपी उत्तम सुवेदीले जानकारी दिए सो It seems like someone just wrote the script for Money Heist Season 4. Someone called the Netflix already. The Netflix? Netflix already. And in sports, 13 दक्षिण एसियाली खेलकुद that is सागमा स्वर्ण पदकको आशा गरिएको थोरै खेलमध्येको एक उत्सुकको तयारीमा राष्ट्रिय खेलकुद परिषद उदासीन देखिएको छ सागको बन्द प्रशिक्षण सुरु हुँदा सुहाउँदो प्रशिक्षण स्थल नपाएका उत्सुकका खेलाडीहरू अहिले अभ्यास सामग्रीको समस्या भोगिरहेका छन् मङ्गलबार लगनखेलस्थित नेपाली सेनाको कबर्ड हल पुग्दा उसुको थाउलो विधा द्याट इज कला प्रदर्शनका खेलाडी पुरानो म्याटमा अभ्यास गरिरहेका थिए र उसुको थाउलोका लागि विशेष खालको पोसाक लट्ठी र तरवार चाहिन्छ यी सबै सामग्री चिनबाट मगाउनुपर्छ र खेलकुद परिषदले समयमै थाउलोका सामग्री नमगाउँदा खेलाडीले आफैले किनेर चलाएका छन् आई डोन्ट गेट दिस आई मिन वाट इज द पोइन्ट अफ अर्गनाइजिङ अ मेगा इभेन्ट इन युर ओन कन्ट्री वेन वी कान्ट इभन ट्रेन आवर एथलिट्स वी विस देम गुड लक फर द गेम्स But with that, we have also come to the end of our updates for today. So I will be back again tomorrow. Until then, you stay informed and stay ahead.